प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी हरेक काम हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक काम प्रति हाम्रो नजर कार्यक्रम दैनिकी सरकार नमस्कार कार्यक्रम सरकारका दैनिकीमा सरकारले केही गरेन भनेर फन्दाफन्दै नयाँ युगको सुरुवात भइसकेको छ मंगलबार दुई तिहाईको शक्तिशाली सरकारले मुलुक नयाँ युगमा प्रवेश गरेको कार्यक्रमको बारेमा तपाईँले त अब धेरै कुरा थाहा पाइसक्नु पनि भएन र देश विकासको गतिलो नारा र भाषणले मात्र होइन सुखी जनता र समृद्ध नेपालको नारा पनि थोर बहुत साकार हुँदै गएको छ सुखी जनता र समृद्ध नेपालको चाहना जो कोहीको हो त्यसो त राम राज्यको परिकल्पना हुन पनि त सक्दैन नि त्यसो भन्दैमा सबै अस्त व्यस्त र व्यतिथिले मात्र अरूको समृद्धिमा मात्र रमाउने नेपालीको नियति फेर्न सरकार हर वखत लागि परेको बेला किन घरिघरि विरोध हत्या बलात्कारको घटना श्रृङ्खलाबद्ध रूपमा रोकिनु पर्ने माग भए पनि सरकारले सामाजिक सुरक्षा योजनाले के बहुसंख्यक श्रमिकको मुहारमा खुसी ल्याएन र त्यसो त समाजमा शान्ति सुरक्षा स्थापनाको लागि मदिरा बेचबिखनमा नयाँ आदेश आउँदैछ यसका बावजुद पनि कछुवा गतिमा लम्किरहेको सरकारबाट भ्याकुत्त उफ्राईमा आर्थिक क्रान्ति र समृद्धिको सपना देख्नु कतै तपाईँ हाम्रै भूल त होइन बिजुलीको पोल पोलमा प्रधानमन्त्रीले आफ्नो तस्विर छुन्डाएर खोजेको समृद्धिले मुलुकमा अब केही त परिवर्तन होला भन्ने आशा गर्न सकिन्छ सरकारको हर गतिविधिलाई नियाल्ने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकी अरणिको टेलिभिजनमा हेर्दै हुनुहुन्छ यी र यस्तै विषयमा निगरानी र खबरदारी गर्ने हाम्रो प्रण हो साथमा छु म कविता रंगाल कार्यक्रम दैनिकी सरकार आजको कार्यक्रमका मुख्य हाइलाइट्स अबको पालोमा सीमा विवाद नेपालको निको नहुने घाउ घरिघरि हाम्रो भूमि हडप्न खोज्ने भारतीयको दाउ मदिरा निषेधमा कडाई गर्दैछ सरकार हुने छैन अब घर घरमा झै झगडा र कोलाहाल सरकारले ठिक ढङ्गले काम गर्दैछ भन्दैछन् मन्त्री ग्यावाली संगठित अपराध कम हुँदै गएको भन्ने छ है उहाँको बोली वाइड बडी विमान खरिदमा अनियमितता गर्नेमाथि सरकारले गर्दैछ कडा कारवाही भ्रष्टाचार आरोपमा किन तेर्सिँदैछ औला जताततै कार्यक्रम दैनिकी सरकार सस्तो लोकप्रियता कमाउन मात्र सरकारले निर्णय गर्छ भने त्यो निर्णय गर्नु र नगर्नुको खासै फरक हुँदैन यसअघिकै केही निर्णयलाई हेर्ने हो भने ती कति कार्यान्वयन भए भन्ने प्रश्न अहम हुन्छ सरकारले फेरि सोच्छ र समृद्ध समाज निर्माणको लागि भन्दै मदिरा निषेध अभियानलाई अघि सारेको देखिन्छ थप यो रिपोर्टमा सस्तो लोकप्रियता कमाउन मात्र सरकारले निर्णय गर्छ भने त्यो निर्णय गर्नु र नगर्नुको खासै फरक हुँदैन यसअघि केही केही निर्णयलाई हेर्ने हो भने पनि ती कति कार्यान्वयन भए भन्ने प्रश्न अहम हुन्छ सरकारले फेरि सोच्छ र समृद्ध समाज निर्माणको लागि भन्दै मदिरा निषेध अभियानलाई अघि सारेको देखिन्छ त्यसो त यो कुरो गृहमन्त्रीले पटक पटक सार्वजनिक कार्यक्रममा नै पनि व्यक्त गर्दै आउनु भएको थियो तर अहिले भने अब मदिरा उत्पादन बिक्री सेवन र विज्ञापनमा कडाई गर्ने भएको छ सरकारले यसका लागि मदिरा उत्पादन र बिक्री वितरणको नियमन तथा हानिकारक सेवन नियन्त्रण सम्बन्धी कार्यकारी आदेश 2075 जारी गरिँदैछ गृह मन्त्रालयले तयार पारेको आदेश मसुदा अनुसार इजाजत प्राप्त विक्रेताले दिउँसो 4 बजेदेखि राति 9 बजेसम्म मात्र मदिरा बेच्न पाउनेछन् इजाजत पत्र प्राप्त होटल लज बार तथा रेस्टुरेन्टले बेलुकी 5 देखि 10 बजेसम्म मात्र मदिरा बिक्री वितरण तथा सेवन गराउन पाउनेछ मसौदामा उल्लेख छ होटल लज रिसोर्ट बार रेस्टुरेन्टको बाहिरी भागमा बसेर मदिरा सेवन गर्न गराउन नपाउने व्यवस्था गरिएको छ यो निर्णय मुलुकको कुन कुन स्थानमा हो त्यो भने सरकारले खुलाउन सक्नुपर्छ त्यसो त राजधानीभित्र रातैभर सञ्चालनमा आउने ठमेल सुन्दारा दरबार मार्ग धम्सिकेल जस्ता स्थानमा लागू हुन्छ कि हुँदैन
सरकारले नियम मात्र लागू गरेर हुँदैन, त्यसको नियमित अनुगमन आवश्यक छ। यसअघि सार्वजनिक स्थानमा धुमपान गर्न नपाइने नियमको त्यति पालना भएको देखिँदैन। केही समय बडो तामझामको साथ सडकमा चुरोट खाँदै गरेका युवा युवतीलाई पक्रेर कारवाही गरेको सरकारले त्यसपछि त्यति ध्यान दिन नसक्दा सार्वजनिक स्थल, स्कुल, मन्दिर जताततै चुरोट सेवन गर्दै गरेका कैयौँ दृश्य देख्न सकिन्छ। हिजो आज यसैबीच केपी ओली सरकारले सरकारी वा गैर सरकारी निकाय, शिक्षण संस्था वा व्यक्तिले आयोजना गर्ने सार्वजनिक समारोह वा कार्यक्रममा मदिरा सेवन गर्न पाइने छैन भन्ने आदेश दिएको छ। सरकारी वा सार्वजनिक निकायबाट आयोजित सभा सम्मेलन र भोजहरूमा मदिरा निषेध गरिनेछ पनि भनिएको छ। सार्वजनिक क्षेत्र एवं कार्यस्थल आसपास, उत्पादन र राजमार्ग आसपास क्षेत्रमा बिक्री गर्न समेत रोक लगाइनेछ भनिएको छ। आदेश मन्त्री परिषदमा पेश भइसकेको गृह प्रवक्ता रामकृष्ण सुवेदीले बताउनु भएको छ। मन्त्री परिषदले निर्णय गरेपछि सम्बन्धित निकायहरूमा जाने र सोही अनुसार अघि बढ्ने बताइएको छ। आदेशले मदिरा सेवन गर्नेलाई सार्वजनिक सवारी साधनमा समेत यात्रा गर्न रोक लगाएको बुझिएको छ। मदिरा सेवन गरेको व्यक्तिलाई अस्पताल, विद्यालय, कलेज तथा सार्वजनिक निकायको कार्यालय प्रवेशमा निषेध गरिने समेत मसौदामा उल्लेख छ भनिएको छ। सञ्चार माध्यमबाट मदिरा तथा मदिराजन्य पदार्थ उत्पादनको विज्ञापन, प्रकाशन तथा प्रसारण गर्न सार्वजनिक स्थानमा होर्डिङ, पर्चा, पोस्टर टाँस्न नपाइने भएको छ। यसैबीच मदिरामा कडाई विरुद्ध व्यवसाय विरोधमा उत्रेको पनि खबर गाइएगुइँ सुनिँदैछ है। व्यवसाय नै आहत हुने गरी सरकारले गरेको निर्णय नमान्ने उनीहरूको भनाइ बाहिर आएको पनि छ। जे जस्तो भए पनि मदिरा सेवनका कारण हत्या, हिंसा, बलात्कारको घटना बढेको भन्ने दावी गर्नुभएका गृहमन्त्री रामबहादुर थापाको भनाइ केही हदसम्म जायज पनि हो। संसार समाजमा शान्ति, सुरक्षा र अमन चयन सृजना गर्न सरकारले चालेको यो प्रयासलाई सबैले साथ दिन सक्नुपर्छ। सरकारको हरेक काममा आँखा चिम्बेर विरोध गर्ने शैली आफैमा हाम्रो जस्तो देशको लागि घातक पनि हुन सक्छ। मदिरा उद्योगलाई खेलकुद, कन्सर्ट लगायत सार्वजनिक कार्यक्रमको प्रायोजनमा रोक लगाइएको छ। मदिरा उपहारको रूपमा लेनदेन गर्न समेत रोकिएको आदेशले आयातमा समेत कडाई गर्ने संकेत गरेको देखिन्छ। अल्कोहलको परिणामले स्वास्थ्यमा पर्ने सम्भावित जोखिमको सन्देश र अधिकतम बिक्री मूल्य नतोकेको मदिरा आयात गर्न पाइने छैन भनेर मस्यौदामा भनिएको छ। मदिरा विक्रेताले खरिद गर्नेको नाम, ठेगाना र उमेरको अभिलेख अनिवार्य राख्नुपर्नेछ। मदिरा बिक्री वितरणका लागि इजाजत पत्र जारी गर्नुअघि स्थानीय प्रहरी कार्यालयको राय लिनुपर्ने आदेशमा उल्लेख छ। गाउँपालिकामा एउटा ओडामा एउटा र महानगर, उपमहानगर र नगरपालिकामा एउटा ओडामा दुईवटासम्म पसललाई मात्र बिक्री इजाजत दिने प्रस्ताव छ। आदेश अनुसार नयाँ मदिरा उद्योगको अनुमति, दर्ता र क्षमता वृद्धि तत्काललाई गरिने छैन भनिएको छ। इजाजत प्राप्त गरी 60% भन्दा बढी लगानी र तयारी पूरा गरे बाहेक सञ्चालनमा आउन बाँकी उद्योगलाई सञ्चालनमा अनुमतिको अर्को व्यवस्था नउन्जेल रोका गरिनेछ भनिएको छ। इजाजत प्राप्त गरी सञ्चालनमा रहेका उद्योगको शाखा विस्तार तथा क्षमता वृद्धि पनि स्थगित गरिने जनाइएको छ। नेपाल भारत सीमा 10 गजबाट 1 किलोमिटर भित्रको क्षेत्रमा नयाँ मदिरा पसल सञ्चालनको अनुमति दिइने छैन आदेशमा उल्लेख छ। विश्व सम्पदामा सूचीकृत स्थानहरूको 500 मिटर आसपास मदिरा बिक्री, वितरण तथा सेवन निषेध गरिएको छ। धार्मिक, शैक्षिक तथा सार्वजनिक स्थलबाट कम्तीमा 3 किलोमिटर टाढा पर्ने गरी उद्योग सञ्चालन गर्नुपर्ने प्रस्ताव सरकारले ल्याएको छ। स्थानीय तहको सिफारिसमा वडा कार्यालयले धार्मिक, सांस्कृतिक, शैक्षिक स्थल वा अन्य कुनै स्थानलाई 4 किल्ला तोकी मदिरा निषेधित क्षेत्र तोक्न सकिनेछ आदेशमा उल्लेख छ। निषेध घोषणा गरिएको क्षेत्रका मदिरा पसलको अनुमति पत्र स्वत खारेज हुने व्यवस्था ल्याइदिएछ। कार्यक्रम दैनिकी सरकार परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले सरकारले ठिक ढंगले काम गरिरहेको दावी गर्नुभएको छ। तर जनताले व्यापक रूपमा सरकारको कार्यशैली र ढिला सुस्तीको खबरदारी गरिरहेको बेला सरकारको बचाव गर्दै मन्त्री ग्यावालीले यस्तो धारणा राख्नु जायज पनि हो। थप यो रिपोर्टमा
परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले ठिक ढङ्गले काम गरिरहेको दावी गर्नुभएको छ, तर जनताले व्यापक रूपमा सरकारको कार्यशैली र ढिलासुस्तीको खबरदारी गरिरहेको बेला सरकारको बचाउ गर्दै मन्त्री गेवालीले यस्तो धारणा राख्नु भएको जायज पनि हो। मन्त्री गेवालीले सरकारको 9 महिने कार्यकालमा संघीयता कार्यान्वयनका लागि आधार निर्माण गरिएको पनि बताउनुभयो। उहाँले मौलिक हकसँग सम्बन्धित कानून निर्माण तथा वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन पनि सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको उल्लेख गर्नुभयो। वैदेशिक रोजगारमा सरकारका श्रम मन्त्रीको कार्य प्रशंसा योग्य रहे पनि अन्य त्यसको कार्यान्वयनको बाटो के कस्तो हुने हो त्यो भने हेर्न नै बाँकी नै रहेको छ। त्यसो त सरकारले गरेका राम्रा कामको जनस्तरमा विरोध भएको छैन। मङ्गलबार मात्र घोषणा गरिएको सामाजिक सुरक्षा योजनाको विरोध भएको होइन, हुनुपूर्व तामझामका साथ गरिएको खर्च र पोस्टरको मात्र विरोध भएको हो। जे जस्तो भए पनि बुधबार प्रदेश 5 को पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री गेवालीले सामाजिक सुरक्षा कार्यक्रम लागू गरेर सरकारले 35 लाख भन्दा बढी श्रमिकहरूको हितको सुनिश्चित गरेको पनि बताउनुभयो। यो प्रयास राम्रो हो, तर कार्यान्वयनको बाटो के कस्तो हुन्छ त्यो भने हेर्न नै बाँकी छ। सरकार गठन भएको 9 महिना बितेको छ। यो 9 महिनाको अवधिमा हामीले तिनै तहका सरकारहरू सञ्चालन हुने संहिताको कार्यान्वयनको सन्दर्भमा यसको महत्त्वपूर्ण आधारशिला निर्माण गरेका छौँ। मौलिक अधिकार सम्बन्धी 16 कानुन र अन्य थुप्रै कानुनहरू बनाएर मुलुकमा संवैधानिक र कानुनी प्रबन्धहरूलाई सुदृढ बनाएका छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई, हाम्रा छिमेक सम्बन्धहरूलाई प्रभावशाली बनाएका छौँ। चाहे सिन्डिकेट होस्, चाहे वैदेशिक रोजगारीको क्षेत्रमा रहेका विभिन्न खालका विकृतिहरू हुन्, चाहे नेपाललाई सुन तस्करीको जालोको एउटा चाहिँ नेटवर्कभित्र राख्ने प्रयासहरू हुन्, चाहे विदेशमा बसेर देशभित्र सङ्गठित गुन्डागर्दी र हत्या गर्ने त्यस्ता खालका सङ्गठित अपराधहरू हुन् तिनीहरूलाई छिनाल्ने काममा, त्यस्ता जालोहरूलाई तोड्ने कुरामा सरकारले महत्त्वपूर्ण भूमिका खेलेको छ, महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गरेको छ। तर यी कतिपय कामहरू सिस्टम बसाल्ने र एउटा जगभित्रका कामहरू भएको हुनाले तत्काल यसका प्रभावहरू नदेखिएका होलान्, तर सरकारले ठिक ढङ्गले काम गरेको छ र गर्नुपर्ने सही दिशातिर सरकार अगाडि बढिरहेको छ भन्ने विश्वास म यहाँलाई दिलाउन चाहन्छु। सामाजिक सुरक्षा सम्बन्धी एउटा महत्त्वपूर्ण कार्यक्रमको घोषणा गरेका छौँ, त्यसले एकैसाथ 35 लाख श्रमिकहरूलाई सामाजिक सुरक्षाको नेटवर्कभित्र लिएर आएको छ। योगदानमाथि आधारित सामाजिक सुरक्षा कार्यक्रमले एकातिर काममा रहिरहेकै बेलामा पनि दुर्घटना भयो भने त्यसको उपचार सम्बन्धी व्यवस्था गरेको छ, अशक्त भयो भने त्यसको उपचार सम्बन्धी व्यवस्था गरेको छ, महिलाहरूको हकमा बालबालिकाहरूको विकासको सन्दर्भमा त्यसको व्यवस्था गरेको छ र बुढेसकालमा पेन्सनको व्यवस्था समेत गरेको छ। परराष्ट्र मन्त्री गेवालीले सरकार संगठित अपराध नियन्त्रण गर्न पनि सफल भएको दावी गर्नुभयो। यो त अति भएन र मन्त्री गेवालीज्यू, अपराधको घटना यसरी श्रृङ्खलाबद्ध घटिरहँदा तपाईँहरूको भनाइ बताइदिनै पर्ने हो भने अरू भन्नु केही छैन। कार्यक्रम दैनिकी सरकार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइड बडी विमान खरिदमा अनियमितता गर्नेमाथि सरकारले कडा कारवाही गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा मन्त्री अधिकारीले विमान खरिद प्रकरणको छानबिन गरिरहेका संसदीय समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गम्भीरतापूर्वक छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन आग्रह गर्नुभयो। थप यो रिपोर्टमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइड बडी विमान खरिदमा अनियमितता गर्नेमाथि सरकारले कडा कारवाही गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा मन्त्री अधिकारीले विमान खरिद प्रकरणको छानबिन गरिरहेका संसदीय समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गम्भीरतापूर्वक छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन आग्रह गर्नुभयो। उहाँले नेपाल एयरलाइन्सलाई कमजोर बनाउने नीतिका साथ छानबिन गर्ने काम भने नगर्न सम्बन्धित निकायलाई सचेत गराउनुभयो। मन्त्री अधिकारीले विमान खरिद प्रक्रियामा
आफ्नो संलग्नता नरहेको दोहोर्याउँदै गलत गर्नेमाथि कडा कारवाही गर्न मन्त्रालय तयार रहेको बताउनुभयो। उहाँले संसदीय समिति अख्तियार लगायतका छानबिन गर्ने निकायको प्रतिवेदन नआएसम्म विमान खरिद सम्बन्धमा धैर्यता गर्न सबैलाई आग्रह गर्नुभयो। खरिद गर्ने प्रक्रियामा के भएको छ, छानबिन गर्ने निकायहरूले हेर्छ नि त, हामीले हेरेका छौँ, हामीले देखेका निष्कर्षहरू हामी ती निकायहरूलाई दिनेछौँ। त्यही भएर संसद चाहिएको, त्यही भएर अख्तियार चाहिएको, त्यसले गर्दा एउटा कुरा एकदमै विश्वासका साथ नेपाली एयरलाइन्सलाई कमजोर पार्ने काम गर्नु हुँदैन। नेपाल एयरलाइन्समा जहाज खरिदका सन्दर्भमा भएको अनियमिततालाई सहन हुँदैन, गलत भएको छ भने कारवाही हुनुपर्दछ। तर त्यसैको नाम अनियमितता भएको छ भन्ने नामबाट मात्रै नेपाल एयरलाइन्सलाई कमजोर पार्नु चाहिँ हुँदैन। जहाँ जसले कमजोरी भएको छ त्यसलाई अनियमितता गरेको छ, कारवाही हुन्छ, शोध भर्ना गराइन्छ। म एकदम विश्वासका साथ तपाईँहरूसँग भन्न चाहन्छु र सबै समितिको रिपोर्टहरू आइसके पछाडि यथार्थ जनताको बिचमा आउनेछ। म त्यसका त्यतिसम्मका लागि धैर्य गर्नको निम्ति आग्रह गर्छु र साझा कुराहरू, सही कुराहरू तपाईँहरूसँग छन् भने ल्याएर दिनुहोला। हामीसँग भएका सबै कागजातहरू हामीले चाहिँ निकायहरूलाई, एका समितिलाई, अन्तर्राष्ट्रिय समितिलाई, सबै ठाउँमा हामीले दिएका छौँ। हेर्नुहोस्, सत्य तथ्य चाहिँ जनताको बिचमा ल्याइदिनुहोस्। अन्य एउटा भ्रम सृजना गरेर नेपाली एयरलाइन्सलाई फेरि रुमल्याउन चाहिँ पाइँदैन, समयमै यसको चाहिँ निर्कुल गर्नुपर्छ। उहाँले आगामी मार्चभित्र वाइड बडी विमानलाई फुल पेजमा सञ्चालन गर्ने योजना रहेको बताउनुभयो। मन्त्री अधिकारीले सरकारले नेपाल भ्रमण वर्ष 2020 सफल बनाउन नयाँ नयाँ गन्तव्यको खोजी कार्यलाई तीव्रता दिएको पनि स्पष्ट पार्नुभयो। कार्यक्रम दैनिकी सरकार। संसदको सार्वजनिक लेखा समितिले दुईवटा वाइड बडी विमान खरिदका विषयमा सार्वजनिक खरिद अनुगमन कार्यालयको राय मागेको छ। नेपाल वायु सेवा निगमले वाइड बडी विमान खरिदमा अनियमितता गरे नगरेको छानबिन गर्ने निष्कर्षमा पुगेको सार्वजनिक लेखा समितिको बुधबार बसेको बैठकले सो सम्बन्धमा एक हप्ताभित्र राय सुझाव सहितको प्रतिवेदन समितिमा पेश गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशन दिनुभएको हो। वाइड बडी विमान खरिद सार्वजनिक खरिद ऐनको विधि र प्रक्रिया अनुसार भए नभएको खुल्ने गरी समितिलाई राय सुझाव सहितको प्रतिवेदन पेश गर्न निर्देशन दिएको समितिका सभापति भरत कुमार शाहले जानकारी दिनुभयो। मान्य सदस्यले उठाएको जस्तै यस समितिबाटलाई यसको खरिद प्रक्रिया सम्बन्धमा आफ्नो राय पेश गर्न 7 दिनको समय म दिन्छु। समितिको बैठकमा कार्यालयका सचिव मधु प्रसाद रेग्मीले समितिको छानबिन प्रक्रियालाई सहज बनाउन आफूले तोकेको अवधिभित्र आवश्यक राय सुझाव सहितको प्रतिवेदन बुझाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले प्रतिवेदनमा विमान खरिदका विधि र प्रक्रियाबारे सम्पूर्ण विवरण उल्लेख हुने बताउनुभयो। सार्वजनिक खरिद ऐन नियमावली अनुसारका विधि र प्रक्रियाहरू पुरा गराएर खरिद भएको थियो कि थिएन भन्ने कुराहरू र ब्रान्ड तोकिँदाखेरि तोक्न मिल्ने नमिल्ने के हो, त्यो ब्रान्ड तोक्दाखेरि नीतिगत भ्रष्टाचार भयो कि भन्ने विषयहरू, यी सबै विषयहरू मलाई लाग्छ त्यो प्रतिवेदनमा चाहिँ उल्लेख हुनेछन् र त्यसले गर्दाखेरि हामी सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि यो जुन राष्ट्रिय महत्त्व र चर्चाको विषय छ त्यसमा हामी आफै पनि अपडेट हुने र सम्मानित समितिलाई पनि छानबिन गर्न र थप अगाडि बढ्नको लागि सहयोग पुग्नेछ भन्ने त्यो मलाई विश्वास छ। आइतबार बसेको समितिको बैठकमा सभापति शाहले वाइड बडी विमान खरिदमा 6 अर्ब घोटाला देखिएको दावी गर्नुभएको थियो। 24 अर्ब रुपियाँमा खरिद गरिएको वाइड बडी विमानमा ठूलो आर्थिक चलखेल भएको आशंका गर्दै सार्वजनिक लेखा समितिले छानबिनका लागि सम्बन्धित निकायसँगको छलफललाई निरन्तरता दिएको हो। कार्यक्रम दैनिकी सरकार। आजको लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका विविध कार्य र गतिविधिका साथ उपस्थित हुनेछौँ। आजको लागि सम्पूर्ण युनिटका साथ म पनि बिदा चाहन्छु। यहाँहरूको आगामी पल शुभ रहन्। नमस्कार। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी हरेक काम हरेक अभिव्यक्ति
र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।